सम्पूर्ण साथीहरुमा नमस्कार। आज हामी दुईवटा हाइड्रो पावर सेक्टरको राइट शेयर लिएर आएका छौं, जुन चाहिँ बेलापी हाइड्रो पावर र लिबर्टी इनर्जी हाइड्रो पावर रहेका छन्। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले यदि मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र आईपीओ एफपीओ राइट शेयर सम्पूर्ण शेयर सम्बन्धी जानकारीको लागि तपाईहरुले मेरो भिडियोहरुलाई फलो गर्नु होला। बेलापी हाइड्रो पावर को राइट शेयर 100% राइट शेयर आउने भएको छ, जुन चाहिँ 1:1 को अनुपातमा रहेको छ भने 100 को दरमा आउने भएको छ। कुल 1,82,79,700 किता इस्यु जारी गर्ने भएको छ राइट शेयर बेलापी हाइड्रो पावरले र यसको इस्यु म्यानेजर रहेको छ NIMB क्यापिटल र यसको मेन तपाईको फन्डामेन्टल हेर्नुपर्ने भनेको अहिलेको एलटीपी 453 रुपैयाँ रहेको छ भने 52 विक्समा हाईमा 490 र लोमा चाहिँ 196 सम्म कारोबार भएको रहेछ र ईपीएस -22.96 जुन चाहिँ एकदम नराम्रो रहेको छ। तपाईको ईपीएस 15 भन्दा माथि भएको राम्रो हुन्छ र पीई रेशियो पनि माइनसमै रहेको छ, -19.73। पी रेशियो पनि त्यस्तो राम्रो देखिन र पीबी पनि 8.51 रहेको छ। समग्रमा त्यति राम्रो नभए तापनि बुलिश सेक्टर बुलिश मार्केट अहिले भएको कारणले तपाईहरुले यसमा राइट शेयर पनि खान सक्नुहुनेछ र यसलाई एउटा बेरिसको सुरु हुनुभन्दा अगाडि नै यसलाई चाहिँ तपाईले सम्पूर्ण बेचेर निस्किन पनि सक्नुहुन्छ र त्यसको लागि तपाईहरुले टेक्निकल एनालाइज हेर्नुपर्ने हुन्छ टेक्निकल चार्टमा। र त्यस्तै गरी अर्को लिबर्टी एनर्जी हाइड्रो पावर रहेको छ, जुन चाहिँ तपाईको 1:0.5 मा आउने भएको छ। 75 लाख किता यसले पनि इस्यु जारी गर्ने भएको छ भने यसले पनि तपाईको 100 रुपैयाँकै दरमा ल्याउने भएको छ र यसको इस्यु म्यानेजरमा चाहिँ प्रभु क्यापिटल रहेको छ। यसको पनि फन्डामेन्टल तपाईहरुले हेर्नुहुन्छ भने अहिले एलटीपी यो भिडियो बनाइन्जेलमा 279.1 थियो भने 52 विक्समा चाहिँ हाईमा 332 सम्म गएर -128.6 सम्म चाहिँ गएको रहेछ भने तपाईको अहिले मिडियममा रहेको छ यसको एलटीपी र ईपीएस चाहिँ -2.44 रहेको छ भने पी रेशियो चाहिँ -110.35 रहेको छ र पीबी पनि तपाईको 4.25 रहेको छ र यसको बुक भ्यालु भनेको 63.36 रहेको छ, जुन चाहिँ तपाईको सुरुवाती बेलामा सम्पूर्ण कम्पनीहरुको बुक भ्यालु भनेको 100 हुने गर्दछ र हाइड्रो पावर सेक्टरमा चाहिँ थोरै नराम्रो हुँदै जाँदाखेरि यो बुक भ्यालु घट्ने गर्दछ। यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ र यो पनि त्यति राम्रो फन्डामेन्टल त छैन, त्यै पनि तपाईहरुले बुलिश ट्रेन्डमा चाहिँ राइट शेयर खान सक्नुहुनेछ र यसको बेयरिसको हुनुभन्दा अगाडि नै हामीले टेक्निकल चार्ट हेरेर निस्किनु पर्ने हुन्छ है त, नत्र तपाईहरुलाई फेरि धेरै होल्डिङ गर्नुपर्ने हुन्छ। यो सर्ट टर्मको लागि चाहिँ राम्रै हुन्छ भने लङ टर्मको लागि चाहिँ त्यस्तो राम्रो मान्न सकिँदैन यो दुईटा कम्पनी हाइड्रो पावर सेक्टरको। यति भन्दै तपाईहरुलाई आईपीओहरु एफपीओ सम्बन्धी सम्पूर्ण जानकारीको लागि चाहिँ मेरो युट्युब च्यानल फेरि पनि सब्स्क्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।